अहिलेको सिस्नु झन् मिठो हुन्छ भन्नुभयो आमाले अनि खोज्न गएको। यो सिजनको ठिक हुन्छ नि त। ए म अचार यहाँ छ गुन्द्रुकको अचार चाहिँ छुटाउनुहुन्न साथीहरू सिस्नु ढेँडोसँग चाहिँ। यो चाहिँ मेरो फुपूले युकेदेखि आएर बनाएर अस्ति दिनुभएको यो आलो हो क्या नभिजाइ बनाएको आलो गुन्द्रुकको। ल जरो गफ गर्नु म चाहिँ चपाइहाल्छु। तपाईँ नचपाइ खानुहुन्छ? हजुर नचपाइ खानुहुन्छ कि चपाएर? मलाई आजसम्म थाहै छैन। हो नचपाइ खानुपर्छ भनेर त सबै पिरो रहेछ टोकेला त खोर्सानी। खोर्सानी त बाख्रे यहाँ चाहिँ हाम्रो थपमा छ है सिस्नु। धेरै भागमा छ थप्न सकिन्छ।